नमस्ते, आँखीझालमा हार्दिक स्वागत। नेपाल जैविक, प्राकृतिक र सांस्कृतिक विविधताका दृष्टिले अत्यन्त धनी छ। जलशक्ति र जनशक्तिका दृष्टिबाट पनि हामी धेरै सम्पन्न छौँ। तर हामी सबैलाई थाहा छ, हामी कहाँ समस्याहरू पनि कम छैनन्। प्रकृति फरक भए पनि समस्याहरूको विस्तार दुर्गम पहाडी क्षेत्रदेखि राजधानीसम्मै समान किसिमको छ। कतै परम्परासित सम्बन्धित समस्या बढी छन्, कतै आधुनिकताले उब्जाएका समस्या धेरै छन्। आजको अङ्कमा हामी नेपाली भरियाहरूको कठिन जीवन वृत्तिका बारेमा एउटा सामग्री प्रस्तुत गर्दैछौँ। दोस्रो सामग्री फेरि एकपटक काठमाडौँको फोहोर मैलाकै बारेमा छ। आफ्नो तौलभन्दा डेढीदेखि दोब्बरसम्मको भारी बोकेर पहाड पर्वतमा हिँड्नु सम्भवतः सबभन्दा कठिन जीवन वृत्ति हो। तर दुर्गम पहाडी र यान्त्रिक परिवहनको सरसुविधा नपुगेका नेपाली गाउँघरमा अझसम्म पनि धेरैजसो सरसामान ओसार पसार गर्ने काम मान्छेबाटै हुने गरेको छ। भर्खरै पाटनमा आयोजित एउटा गोष्ठीमा भरियाको कठिन जीवन वृत्तिसित सम्बन्धित विविध विषयहरूमा विशद छलफल भयो। प्रस्तुत छ मोहन मैनाली र ध्रुव बस्नेतको रिपोर्ट। भारी बोक्नु धेरै नेपालीको दिनचर्या हो। घाँसपात, दाउरा, पानी, मल आदिको भारी नबोक्ने सौभाग्य थोरै नेपालीलाई मात्र छ। यसबाहेक खेती सकेर फुर्सदका याममा आफूलाई वर्षभरि चाहिने नुन, तेल, मरमसला र लत्ता कपडा टाढाको बजारमा खरिद गरेर घरसम्म पुर्याउने चलन पनि नयाँ होइन। आफ्ना उत्पादन बजारसम्म पुर्याउन पनि किसानले भारी बोक्नै पर्छ। भेडी गोठालाको जिन्दगी 6 महिना लेक 6 महिना बेसी भन्छन्। भेडी धपाएर मात्र पुग्दैन, सिङ्गो घर थाप्लामा बोकेर हिँड्नुपर्छ। हिउँका 6 महिना हिउँ छल्न तल झर्दा जडीबुटीको भारी नबोके मुखमा माड लाग्दैन। पूर्वी नेपालको अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेका यी हाट बजारमा माल सामान ढुवानी गर्ने काम पनि मान्छेकै हो। साहुका पसलका लागि सामान खेपिदिने काम पनि भरियाकै हो। हिजो आज सडक बनेका केही पहाडी क्षेत्रमा मानिसले भारी बोक्ने काममा कमी आएको छ। रोगी बिरामीलाई र अवसर विशेषमा बाहेक मान्छेले मान्छे बोक्ने चलन हाम्रो देशबाट हराइसकेको छ भने हुन्छ। तर यसको अर्थ नेपालीले बोक्ने भारी घटेको छ भन्ने चाहिँ होइन। धेरै नेपालीले विकासको भारी बोकिरहेका छन् र धेरैले भविष्यमा पनि बोकिरहनेछन्। खाद्यान्न अभाव भएका ठाउँका मानिसले अन्य ठाउँबाट अन्न किनेर लैजाने चलन पहिले पनि थियो। अहिले खाद्य संस्थानको स्थापना भएपछि यसरी बोकिने अन्नको मात्रा अझ बढेको छ। यिनीहरूले 10 दिनसम्म यसरी भारी बोकेपछि आधा चामल खाद्य संस्थानलाई बुझाउँछन् र आधा चामल आफू पाउँछन्। पर्यटन व्यवसायले थरीथरीका मान्छेलाई थरीथरीका कुरा दिएको छ। धेरै गरिब नेपालीका थाप्लामा चाहिँ यसले सस्तो ज्यालामा गरौँ भारी हालिदिएको छ। गत साता हिमाल पत्रिकाको प्रकाशन संस्था हिमाल एसोसिएसनले हिमाली क्षेत्रका भरियाहरूको कठिन जीवनचर्याका बारेमा एउटा गोष्ठी गरेको थियो। त्यस मौकामा भारी बोक्ने पेशा र भरियाहरूको जीवनसित सम्बन्धित विविध विषयमा छलफल भएको थियो। नेपालीहरू नेपालमा मात्र होइन, भारतमा समेत गएर भारी बोक्छन्। पश्चिम नेपालका रोल्पा, बझाङ, बाजुरा, दैलेख आदि जिल्लाबाट उत्तरी भारतको बद्रीनाथ, केदारनाथ क्षेत्रमा गएर मान्छे बोक्ने काम गर्ने सबैजसो भरियाहरू नेपाली नै छन् भन्ने कुरा त्यही गोष्ठीमा प्रकाशमा आएको थियो। जितने भी लोग पोर्टर्स हैं, लगभग 99% जो होंगे वो नेपाल के ही हैं। तो हमने ये पाया कि अधिकतर जो
पश्चिमी नेपाल के हैं, वहीं से लोग आते हैं। जैसे रोल्पा से अधिक मात्रा से लोग पाए गए हैं और ज़्यादातर ये जितने भी ये काम जो है लोगों को, यात्रियों को लेके जाना होता है, वो नेपाली लोग ही कर रहे हैं। गुन्द्रुक र ढिँडो यिनको मुख्य खाना हो। पालमा बस्ने सपना यिनले देखेका छैनन्। पूर्वी नेपालका भरियाले आफ्नो भारीलाई नाम्लाले टाउकामा र खकनले काँधमा पनि अड्याएका हुन्छन्। उनीहरू हिँड्दा हिँड्दै बिसाउन तोक्माको प्रयोग गर्छन्, तर पश्चिमी नेपालमा त्यस्तो चलन छैन। पहिले पहिले भरियाहरूले पटुकालाई नभई नहुने कुरा ठान्दथे, तर अहिले उनीहरूले लगाउने लुगा फेरिँदा पटुका बाँध्ने चलन घट्दै गएको छ। विकास उन्मुख देशका वैज्ञानिक अनुसन्धानकर्ताहरूले यो पाश्चात्य समाजमा भएका कुराहरूलाई अन्धानुकरण गर्ने चाहिँ प्रक्रिया चाहिँ अन्त्य गर्नुपर्छ। अब हामीहरू कहाँ उता चुरोट खान छोडेपछि हामी यता चुरोट सुरु गर्छौँ, उता रक्सीमा बिहान भएपछि चाहिँ यहाँ चाहिँ महँगो चाहिँ रक्सीहरू चाहिँ सस्तो मूल्यमा पाएपछि चाहिँ हामी नेपालीहरू चाहिँ सुरु गर्छौँ, उता चाहिँ बोटल फिडिङ बन्द भएपछि हामी चाहिँ बोटल फिडिङ सुरु गर्छौँ। त्यस्तै हाम्रो चाहिँ पुस्तौँदेखि सयौँ वर्षदेखि मान्छेले चाहिँ आफ्नो अनुभवबाट पटुका बाँध्यो भने ढाड कमजोर हुँदैन भनेर चाहिँ हाम्रो पुस्तौँ पुस्ताको चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ अब्जर्भेसनले त्यसलाई पुष्टि गरेको कुरालाई चाहिँ चटाचुट्नु एकैचोटि छोडेर चाहिँ ढाड दुखेको मान्छेले पेटी बाँध्नुपर्छ भनेर चाहिँ मिलेको पनि नमिलेको पनि के भन्दा विदेशी के अरे मेडिसिनको चाहिँ नक्कल गरेर हामी चाहिँ कोर्सेट बनाउन थालेका छौँ, जुन मेरो विचारमा ठिक होइन। हामीहरूले चाहिँ वैज्ञानिक स्थानीय नेपाली वैज्ञानिकहरूले चाहिँ के गर्नुपर्छ भने हाम्रो चाहिँ पुस्तौँदेखि चलाइआएका गरिआएका चलनहरूमा कति वैज्ञानिक तथ्य छ भनेर पहिला हेरेपछि अनि त्यो ठिक छैन भने मात्रै विदेशी कपी गर्ने हो। र यसमा चाहिँ हाम्रो एकजना नेपाली डाक्टरले नै के पुष्टि गर्नुभएको छ भने पटुका बाँध्दाखेरि तलको ढाड विशेष गरेर चाहिँ लम्बर स्पाइन भन्छौँ, लम्बर स्पाइनलाई चाहिँ राम्रो प्रभाव पर्छ, त्यसलाई राम्रोसँग चाहिँ सुरक्षित गर्छ। र त्यसले चाहिँ एउटा मेकानिजम चाहिँ के भनेदेखि त्यसले चाहिँ पेटभित्रको प्रेसर चाहिँ ठिक राखिदिएर चाहिँ स्पाइनलाई चाहिँ स्प्लिन्ट गर्छ, त्यसले गर्दाखेरि चाहिँ ढाडलाई चाहिँ सुरक्षित गर्छ। र त्यो चाहिँ कुनै पनि चाहिँ जुन चाहिँ आजभोलि चाहिँ ढाड दुख्यो भने गएर बनाउने चलन छ नि कर्सेट भनेर बेल्ट भनेर, त्यो बेल्टभन्दा चाहिँ त्यो पटुका चाहिँ हाम्रो नेपाली पटुका चाहिँ धेरै वैज्ञानिक छ। गाडी चल्ने ठाउँमा गाडीले भारी बोक्छ, त्योभन्दा नराम्रा बाटामा खच्चर, भेडा र च्याङ्ग्राले भारी बोक्छन्। गाडी नजाने र पशु हिँड्न नसक्ने ठाउँमा मानिसले भारी बोक्छन्। कति बेला खसेर मरिने हो भन्ने डर उनीहरूलाई सधैँ भइरहन्छ। गर्नै पर्ने अवस्था छ। नगरेको खण्डमा रोजीरोटी नुन तेलको समस्या नै समाधान गर्न नसक्ने स्थितिले गर्दाखेरि यिनीहरूले डाँडा काँडा भिर पाखो पहरो छहरा केही नभनेर चाहिँ 30 केजी 40 केजी 45 केजी 27 केजी भारी बोकेर चाहिँ हिँड्नु परेको हो। जुन गोर्खा भयो र यो धादिङ भयो, यो क्षेत्रमा उनीहरूलाई चाहिँ जब चाहिँ पोर्टरहरू चाहियो भने उनीहरूले छोटो समयको लागि मात्र, जस्तो 3 दिनको लागि 4 दिनको लागि 5 दिनको लागि मात्र लिएर जान्छन्। र के हुन्छ भने त्यहाँ चाहिँ धेरै पोर्टरहरू उनीहरू चाहिँ त्यहाँ पर्खिराखेका हुन्छन् र उनीहरूले वास्तवमा चाहिँ के हुन्छ भने धेरै पर्खिराखेको हुनाले केहीले मात्र चाहिँ चान्स पाउँछन्। त्यसले गर्दाखेरि उनीहरूले आफूले चाहिँ बार्गेनिङ गर्न चाहिँ सक्दैनन्। त्यसैले त्यो ग्रुप लिडरले जति दिन्छु भन्यो त्यतिमै बाध्य भएर चाहिँ उनीहरू जानुपर्छ। अब मैले अलिकति सीमित मात्रामा भरियाहरूको अन्तर्वार्ता लिएको थियो बाटोमा, ऱ्यान्डम स्याम्पल। त्यसमा चाहिँ उनीहरूसँग कुरा गर्दाखेरि मैले के बुझेँ त्यसबाट भन्दाखेरि उनीहरूको चाहिँ जुन जति चाहिँ पहिला हेलिकप्टर नहुँदाखेरि चाहिँ पैसा कमाउन सकिन्थ्यो त्यतिको पैसा कमाउन अहिले सकेको छैन। किन भनेदेखि अब हेलिकप्टरले पनि त्यही सामान ओसार्छ, भरियाले पनि त्यही सामान ओसार्ने हो र त्यो सामान त्यति मात्रामा उपलब्ध भएन हेलिकप्टरले गर्दाखेरि। एक कुरा त्यो जस्तो भनौँ न सोलुखुम्बुमा अब जिरीबाट सामान ओसार्छन्, त्यो जिरीबाट सामान जस्तो चामल, ट्रेकिङका सामान, एक्सपिडिसनका सामान इत्यादि कुराहरू हेलिकप्टरले ओसार्न थाले। त्यसकारण त्यसको चाहिँ फ्लो अथवा त्यसको सप्लाई अलिकति कम भयो। कम भन्दाखेरि अब उनीहरू चाहिँ एक ट्रिप पुऱ्याएर अर्को ट्रिप लिन जाँदाखेरि त्यो उपलब्ध नहुन सक्छ, एक कुरा।
अर्को कुरा चाहिँ नि अब यो सामान पुर्याउने व्यापारीहरू भनौँ अथवा चाहिँ नि एक्सपिडिसनका चाहिँ ग्रुपहरूले भनौँ उनीहरूले चाहिँ जुन रेटमा धार्नीको हिसाबले चाहिँ पुऱ्याइन्थ्यो त्यो जुन रेट थियो पहिला त्यो रेटमा चाहिँ कटौती भएको छ कमसेकम 25% चाहिँ कटौती भएको छ। अब भरियाहरूलाई अर्को कुरा चाहिँ यो झाडा पखला मैले भने उनीहरूलाई लागेपछि चाहिँ नि अलि झन् धेरै समस्या हुनसक्छ किनभने उनीहरूले त भरिया बोक्नुपर्छ। अब त्यसमाथि रिङ्गटा लाग्यो किनभने अब जिउमा के अरे पर्याप्त मात्रामा पानी भएन भनेदेखि ढलमलाउन सक्छ। अब त्यो जम्मै बोकेको चाहिँ नि के ओजन नै आफू ढलेर फेरि केही चोटपटक पर्न सक्छ भन्ने विभिन्न खालको समस्याहरू हुन सक्छ कि। नेपालीहरूले बाँकी संसारले पत्याउनै नसक्ने खालको भारी बोकेर हिँड्ने काम पनि गरेका छन्। We discovered that they carry very, very heavy loads. They carry loads that are more than twice their own body weight, which in the case of the Nepali men was 100 kilograms or more. If one translates that same kind of ratio to people in the United States, in the West, where someone weighs 180 or 200 pounds, he would have to carry a 400-pound load, which is just inconceivable. So that these porters are carrying very impressive loads, and we've often commented that if there were Olympic competitions for load carrying, there would be no doubt that the Nepali porters would carry all the prizes. अचम्म चाहिँ कति बेला लाग्छ भने यत्रो भारी बोकी हिँड्ने नेपाली भरिया शारीरिक रूपले तन्दुरुस्त भेटिएका छन्। पाश्चात्य समाजमा भएका अनुसन्धानहरूले वैज्ञानिक अनुसन्धानहरूले के देखाएको छ भने 50 वर्ष उमेर पुग्नुभन्दा पहिले नै भारी नबोक्ने मान्छेको पनि अफिसमा काम गर्ने मान्छेको पनि गर्दनमा 25% जतिको चाहिँ कुनै किसिमको चाहिँ नराम्रो परिवर्तन सुरु भइसकेको हुन्छ र तिनीहरू चाहिँ 65 वर्ष पुग्दासम्म चाहिँ धन्नै 85% जतिकोमा चाहिँ ती परिवर्तनहरू हड्डी खिने प्रक्रियाहरू चाहिँ बसिसकेको हुन्छ र त्यही कारणले हामीले चाहिँ यो एउटा अध्ययनमा अहिले गरेकोमा त्यही गर्दनमा चाहिँ हड्डी खिने प्रक्रिया कति नराम्रो हुँदो रहेछ त भरियामा भनेर गर्दा फेरि 40 देखि 49 वर्षसम्म पुगेका भरियाहरूमा हामीले जम्मा 12% मा मात्रै हड्डी खिएको चाहिँ फेला पार्यो र यो अहिलेसम्म वैज्ञानिक आधारमा चाहिँ धेरै उच्च वैज्ञानिक अनुसन्धान भन्न नमिले पनि यसलाई चाहिँ दाँज्नको लागि हाम्रो यहीँको चाहिँ अरू चाहिँ भारी नबोक्ने नेपालीहरू 50 जनासँग चाहिँ दाँजेर यसलाई हेर्नुपर्छ। त्यो गर्नुभन्दा पहिला पनि हामी के भन्न सक्छौँ भने पाश्चात्य समाजमा भएको अनुसन्धानलाई दाँजेर हेर्दाखेरि नेपाली भरियाहरूको गर्दन खिने प्रक्रिया चाहिँ धेरै ढिलो हुँदो रहेछ र यसलाई चाहिँ सिग्निफिकेन्ट भनिन्छ स्ट्याटिस्टिकल टर्म्समा र यो धेरै चाहिँ कम हुँदो रहेछ भन्ने कुरो चाहिँ यसले प्रमाणित गर्छ र यसलाई चाहिँ अरू प्रमाणित गर्नको लागि हामीले यो अध्ययनलाई अरू अगाडि लैजानुपर्छ जुन हामी गर्दैछौँ अहिले र त्यसको चाहिँ नतिजा के हो त भन्दाखेरि यो गर्दन खिने रोग हुने मान्छेको लागि त्यो रोक्नको लागि सायद डोको नाम्लो बोके जस्तै तरिकाको फिजियोथेरापी पो दिनुपर्छ कि भनेर यसले चाहिँ एउटा नयाँ ढोका खोल्न सक्छ। यसको चाहिँ दूरगामी असर चाहिँ त्यो हुनसक्छ। नभए पनि के चाहिँ प्रमाणित गर्छ भने मान्छेले भन्छन् यत्रो समय भारी बोकेर चाहिँ गर्दन चाहिँ खत्तम हुन्छ होला भने त्यो खत्तम हुँदो रहेछ भने चाहिँ यसले प्रमाणित गर्यो। फाइदा कति गर्छ भन्ने कुरो चाहिँ अरू चाहिँ के अरे अध्ययन गरेर हामी चाहिँ प्रमाणित गऱ्यौँ भनेदेखि धेरै फाइदा गर्दो रहेछ भनेदेखि सायद हामी गर्दन दुखेर चाहिँ फिजियोथेरापी डिपार्टमेन्टमा गएर चाहिँ हट प्याक र चाहिँ ट्र्याक्सन लिनुको साटो सायद कुनै अवस्थामा गएर डोको र नाम्लो बोकेर अलिकति कसरत गरे पनि गर्दनलाई राम्रै हुन्छ भन्ने प्रमाणित हुनसक्छ। भरियाहरूको यस हुलमा महिलाको पनि अभाव छैन। उनीहरू पुरुष सँगसँगै भारी बोकिरहेका छन् तर उनीहरूले पुरुषहरूले भन्दा बढी समस्या भोग्नु परिरहेको छ। उनीसँग कुरा गर्दाखेरि अब उनीहरूको महिनावारी साइकल पिरियडको साइकल चाहिँ उनीहरूलाई एकदमै दुःख पर्दो रहेछ किनभने चाहिँ अब ट्रेकिङ जाँदाखेरि चाहिँ एकदम पुअर हाइजिन हुन्छ होइन त्यहाँ उनीहरूले राम्रो साथले त्यो सफा साथले त्यो महिनावारी साइकलको लागि त्यो व्यवस्था गर्न सक्दैन है। त्यसकारण चाहिँ एकदमै पुअर हाइजिन र त्यो
हिँडेकै अब त्यत्रो भारी बोकेर हिँडेकै गर्दाखेरि उनीहरूलाई त्यो सर्जहरू घाउहरू पनि हुने रहेछ। तर यस्तो कुरा चाहिँ उनीहरूले अब कसैलाई भन्नु सकेन, त्यसको लागि दबाई पनि माग्न सकेन। अनि यसको बारेमा चाहिँ उनीहरूले कुरा गर्दै थियो, उनीहरूलाई एकदमै दुःख परेर हिँड्छ भनेर भन्दै थियो। भारी बोकेर महिलाहरूले केही पाए भन्ने तर्क एकातिर छ भने अर्कातिर उनीहरूले भारी बोक्दा धेरै कुरा गुमाएका छन् भन्ने तर्क पनि छ। यो जुन चाहिँ असारको बेलामा त्यति बेला त बाहिरको जुनै किसिमको सहयोगहरू भनौँ न, अब शिक्षाहरू, कुनै किसिमको तालिमहरू, कुनै किसिमको कार्यक्रमहरू, जस्तै कोही यस्तो विकासको अफिसरले लगेको फिल्महरू पनि उनीहरूले एक्सपोजरै हुँदैन है। त्यति बेला त अब उनीहरू त खेतीबारीमा एकदम बिजी भएको हुन्छ। तर जुन बेला चाहिँ गाउँमा चाहिँ एकदम यस्तो विघ्नको एकदम व्यापक कार्यक्रम भएको बेलामा उनीहरू चाहिँ ट्रेकिङमा हुन्छ। अब ट्रेकिङमा जाँदा पनि त्यही भारी बोक्ने माथि त्यो आफ्नो किसिमको मान्छे बाहेकदेखि, त्यसले गर्दा चाहिँ मेरो विचारमा लाग्छ उनीहरू चाहिँ धेरै चिजदेखिको वञ्चित। जस्तै शिक्षा है, शिक्षा मात्रै अब साधारण लेख पढ्यो प्रौढ शिक्षा मात्रै होइन कि अरू किसिमको शिक्षाहरू, हेल्थको सम्बन्धी पनि एडुकेसनहरू है, हेल्थको शिक्षाहरू, कुनै किसिमको सिप विकास तालिमहरू। त्यसले गर्दा उनीहरूलाई चाहिँ एक तरफबाट त अहिले छोटो समयको लागि त उनीहरूलाई फाइदा त भइरहेको छ, तर पछिको लागि हेऱ्यो भने चाहिँ त्यति साह्रो फाइदा चाहिँ हुँदैन होला, किन उनीहरूले धेरै चिज गुमाएको हुन्छ होला जस्तो लाग्छ मेरो विचारमा। लोग्ने पर्टर्सहरूले नै पनि उनीहरूलाई राम्रो साथले हेर्छ होइन। अब ट्रेकिङ एजेन्सिजले भयो, उनीहरूले पनि महिलाहरूलाई नलिउँ भन्ने उनीहरूको छैन विचार, लिन्छ, किनभने उनीहरूले सँगसँगै काम गर्न सक्छ। तर त्यो सँगसँगै चाहिँ अब सोसियली चाहिँ उनीहरूले चाहिँ अब हातमा पनि पैसा आयो, पैसा आएर अलिकति एक प्रकारको उनीहरूलाई एउटा कन्फिडेन्स दियो होइन, इन्डिपेन्डेन्स दियो। त्यस कारणले चाहिँ उनीहरूलाई एउटा अब गाउँको स्थितिमा उनीहरूले अब काम गरेछ, काममा पनि पैसा पाउँदैन होइन, अनपेड लेबर हुन्छ। अन्त त्यसमा पनि अब भएको गाउँको स्थितिमा पनि अब पैसा त लोग्ने मान्छेहरूले कन्ट्रोल गर्छ। अब त्यसमा चाहिँ अब त्यो पैसा हातमा पनि आएर बाहिर गएर एक्सपोजर पाएर होइन, उनीहरूले आफैले कमाएर आफैले अलिकति इन्डिपेन्डेन्स पाएकोमा चाहिँ अलिक उनीहरूको सोसियल स्ट्याटस अलिक राम्रै छ जस्तो देख्छ। भनिन्छ हरेक भरियाको एउटै चाहना हुन्छ, आफ्ना थाप्लाबाट नाम्लो हटेको दिन देख्ने। तर यो कति सम्भव छ, कति असम्भव, कति उचित छ, कति अनुचित, कति आवश्यक छ र हामी यसका लागि के गर्न सक्छौँ? हामीले यो थाप्लोबाट नाम्लो हटाऊ भनेको के भने यो बेरोजगारी दिने कुरा गरेको होइन, रोजगारीको विकल्प के छ त्यसका विकल्पहरू राखिदिउँ सामान्य। किनभने हाम्रोले सोचेको र भोगेको पनि के छ भने नाम्लो राख्नु उसलाई विवश भएर अरू कुनै काम पाएसम्म कसैले पनि नाम्लो राख्दैन के। थाप्लोमा नाम्लो राख्नेलाई अरू काम नपाएपछि विवश भएर त्यहाँ चाहिँ नि आउँछ। यस कारण अरू काम पाएसम्म उसले चाहिँ थाप्लोमा नाम्लो हाल्दैन। त्यसकारण यो थाप्लोमा नाम्लो हाल्नेको विकल्पहरू के छन् त? यो मानिसको टोटल ह्युमन क्यापेसिटी, मतलब मानिसको पूर्ण यो जनशक्तिलाई कसरी परिचालन गर्न सक्छ त? कि सधैँ भरिया यही हाल्ने, नाम्चेदेखि सगरमाथासम्म पनि नेपाली भरिया, काठमाडौँदेखि हङकङसँग पनि नेपाली भरिया, सधैँ भरियै हुने त। त्यसकारण यो सोचाइलाई हामीले अलिकति फरक गरेर यो भरिया मतलब अरूले उत्पादन गरेको चिज आफूले बोकेर हिँड्ने होइन कि आफूले उत्पादन गर्ने एउटा स्ट्र्याटेजी के हुन सक्छ त, यसमा अलिकति सोच पुर्याउँ कि भनेर हामीले यो कुरालाई अघि सारेको हो। र नेपाल विकास भयो भनेर त्यो दिन हेर्ने इच्छा हामीलाई लाग्यो कि जुन दिन नेपालीले भारी बोकेर हिँड्न नपरोस्। एक तो यही चीज़ है कि ये प्रथा रहे या ना रहे, तो ज़्यादातर लोगों का ये मानना है कि अगर ये नहीं कहेंगे तो उनका इसका ऑल्टरनेटिव या इससे और क्या काम उनको मिल सकता है। तो ये प्रश्न तो सही है, मगर हमारा ये विचार है कि ऐसे प्रथा अगर हम रोकें तो हमारा जिस जगह में उनको अभी कोई आमदनी का सुविधा नहीं है वहाँ हमें और काम अधिक करके उसको हमें जो हमारा विकास का माध्यम है उसको बदलने की काफ़ी ज़रूरत है, ना कि हम ये कहें कि और हमारे पास कोई उपाय नहीं है, इस प्रथा को हम चलाते रहें। तो इसको किसी न किसी दिन तो बंद करना ही है। रोजगारीको अवसर भनेको समय र परिस्थितिको कुरा हुन्छ। हेर्नुहोस्, अघि नै हामीले सडकको बारेमा कुरा गऱ्यौँ, अहिले जिरीबाट
भारी बोकेर चाहिँ सोलु र खुम्बु जाने भरियाहरू भोलि चाहिँ कटारीबाट फाप्लुसँग सडक बन्यो भने त्यही भारी बोक्ने त्यो भरियाहरू भारी बोक्न छोडेर सायद त्यो कटारीको रोडमा चाहिँ काम गर्न जान सक्ने स्थिति आइपर्छ। अब जुन बेरोजगार भन्ने कुरा छ नि, अब हाम्रो सोचाइमा चाहिँ त्यो थाप्लोमा चाहिँ नाम्लो बोक्नु भनेको मेरो विचारमा त्यो रोजगार होइन, त्यो चाहिँ एउटा सरापै हो र त्यो चाहिँ कर्स नै हो। त्यसैले त्यसलाई म त के भन्छु, त्यो चाहिँ रोजगारै होइन भन्छु। त्यो चाहिँ एउटा मान्छेले अननेसेसरीले पाइरहेको दुःख हो। र रोजगार भनेको त के भनेदेखि नि, जस्तै अहिले हामी भनौँ न 9 बजे हाम्रो फ्यामिलीसँग टाइम बिताएर 9 बजे अफिस जान्छौँ, 5 बजे फर्कन्छौँ, अब त्यो पनि त रोजगार हो नि। भनेपछि हामी चाहिँ त्यस्तो खालको लाइफ बिताउने, अनि त्यसपछि त्यो 6 बजेदेखि बेलुकासम्म चाहिँ भारी बोक्नु पर्नेलाई त्यसलाई पनि रोजगार भन्ने। त्यसैले अब त्यो प्रब्लम सल्भ गर्ने मेरो विचारमा त रोजगार भनेको के हो त्यो डेफिनेसन नै चेन्ज गर्नुपर्छ। र त्यस्तो किसिमबाट त्यो भारी बोकेर त्यत्रो दुःख गर्नुपर्ने मेरो विचारमा त्यो त रोजगारको क्याटेगोरीमै पार्नु हुँदैन, त्यसको अल्टरनेटिभ चाहिँ खोज्नै पर्छ। अरूको समय त चाहिँ बाटोसम्म चाहिँ के अरे खसर आउँछ भन्छ भने यहाँसम्म किन खसर आउन सकेनन्? जुन अरूको सौहरू चाहिँ पैसा मोठा परेर चाहिँ आफ्नो चाहिँ भारी बोक्नु पर्दैन भन्छ भने जोसँग पैसा छैन त्यहीसँग नै भारी बोकेर हिँड्नु परेको छ। काठमाडौँमा फोहोर मैलाको समस्या सङ्ग्रालिएको धेरै भइसक्यो। डम्पिङ साइटको टुङ्गो नलाग्नु नै यो समस्याको मूल जरो हो भन्ने कुरा हामीले आँखीझालको पहिलो अङ्कदेखि नै भनिआएका हौँ। यसपटक गोकर्णस्थित अस्थायी डम्पिङ साइट फेरि खोलिएको छ र तत्कालका लागि यो समस्या केही कम भएको अनुभव पनि गर्न थालिएको छ। तर के यो यस समस्याको स्थायी समाधान हो त? प्रस्तुत छ सुमन बस्नेतको रिपोर्ट। 2050 साल मङ्सिरदेखि बन्द भएको गोकर्ण डम्पिङ साइट फेरि सञ्चालनमा आएको छ। झन्डै 20 महिना जति विष्णुमती बागमती किनार तथा सडकमा छ्याल्ल ब्याल्ल पारेर फालिएको फोहोर व्यवस्थित तवरले थानको लगाउने ठाउँ पाइएको छ। यस खबरले सहरवासीमा फोहोरबाट मुक्ति पाइने भयो भन्ने आशा पलाइरहेको बेला उता गोकर्णवासीलाई भने आन्दोलित गराएको थियो। गोकर्णमा फोहोर फ्याल्न अघि नै त्यहाँका बासिन्दा यस कुराको विरोधमा उत्रे। यो विरोध गर्नुको प्रमुख कारण हामीहरूको के हो त भन्नुहुन्छ भनेदेखि जोरपाटी गाविस वडा नम्बर 5 र मुलपानी गाविस वडा नम्बर 8 को चाहिँ प्रत्यक्ष असर र यहाँका फोहोर मैला राखेको चाहिँ स्याल गिद्धहरूले चाहिँ हामीहरूको कौशीमा लैजाने र अहिलेसम्म हामीले रोयल पम्प खाइरहेको छौँ, पानी खाइरहेको छौँ रोयल पम्पको, र नेपाल सरकारको चाहिँ पानीको राम्रो व्यवस्था अहिलेसम्म हुन सकेको छैन। त्यो कारणले त्यो रासायनिक पानी खान पनि नहुने र विभिन्न किसिमको चाहिँ झाडा पाखरा लाग्ने रोगहरू लाग्ने चाहिँ आजभन्दा पहिला फोहोर मैला राख्दाखेरिमा त्यो प्रवृत्ति र बच्चाहरू बिरामी पनि भइरहेको छ र अहिले फोहोर मैला हटेपछि त्यो प्रवृत्ति हामीहरूको यहाँ छैन। यो कारणबाट चाहिँ हामीले फोहोर मैला राख्न नदिने। त्यतिखेर जुन 50 सालतिर जतिखेर पहिलोपटक यो पर्मानेन्टली बन्द भयो त्यतिखेरको स्थिति अहिलेभन्दा अलिकति भिन्न थियो कि त्यतिखेर साँच्चै नै अव्यवस्थित भएको थियो, मान्छेलाई साँच्चै समस्या परेको थियो, दुर्गन्ध फैलिएको थियो, पब्लिक हेल्थमा ठुलो थ्रेट थियो। गोकर्णमा लगेर जथाभावी फालियो भने चाहिँ काठमाडौँको सहरको भित्रको समस्यालाई लगेर गोकर्णमा त्यो समस्याकै रूपमा त्यहाँ राखियो, सारियो ठाउँ समस्यालाई भन्ने मात्रै कुरा हुन्छ हैन। यदि त्यसो होइन त्यहाँ ठिकसँग व्यवस्थापन गरिन्छ भने त त्यो समस्याकै ठाउँ सार्ने कुरा त भएन नि। गोकर्ण डम्पिङ साइट बन्द भए यता त्यसलाई खोलेर व्यवस्थित ढङ्गले फोहोर फाल्न प्रयास नगरिएका होइनन्। यस प्रयासका सम्बन्धमा हामीले आँखीझ्यालको पहिलो अङ्कमा एउटा रिपोर्ट प्रस्तुत गरेका थियौँ। काठमाडौँबाट दिनैपछि निस्कने करिब 600 घनमिटर फोहोर मैला कहाँ फाल्ने भन्ने ठाउँको समस्या अहिलेसम्म पनि टुङ्गो लाग्न सकेको छैन। गोकर्णवासीले डम्पिङ साइट बन्द गरेको निकै पछि वैकल्पिक ठाउँको खोजी गर्न थालिए पनि अहिलेसम्म उपयुक्त ठाउँ पाइएको छैन। त्यस्तो ठाउँको टुङ्गो लागिसकेपछि पनि त्यस ठाउँमा फोहोर फाल्ने आधार तयार गर्न कम्तीमा 1 वर्ष लाग्छ। यसबीच स्थानीय विकास मन्त्रालयले गोकर्णमा केही समयका लागि भए पनि फोहोर फाल्ने व्यवस्थाका निम्ति प्रयत्न गर्न छाडेको छैन। तर यो प्रयास त्यति बेला सफल भएन। त्यसपछि भीमढुङ्गा, ललितपुरको छम्पी लगायतका थुप्रै ठाउँमा फोहोर फाल्ने सम्बन्धमा अध्ययन भए। श्री 5 को सरकारले स्थानीय विकास मन्त्रीको संयोजकत्वमा काठमाडौँ उपत्यका सरसफाई व्यवस्थापन कार्य समिति गठन गर्यो।
वास्तवमा यो फोहोर मैला सफा नहुनका पछाडि थुप्रै फ्याक्टरहरू रहेछन् र त्यसमा एउटा सबभन्दा भाइटल फ्याक्टर चाहिँ प्रोपर ल्यान्डफिल साइट जसमा फोहोर मैलाको अन्तिम थानको लगाउने व्यवस्था गरिन्छ। त्यो थानको लगाउने व्यवस्था गर्ने ठाउँ नहुनु नै सबभन्दा प्रमुख एउटा भाइटल फ्याक्टर रहेछ। वास्तवमा अहिले तत्काललाई दीर्घकालीन त्यस्तो ठाउँको व्यवस्था त्यस्तो नहुन्जेलसम्मको निम्ति गोकर्ण नै एउटा यस्तो ठाउँ देखियो जहाँ राम्रोसँग व्यवस्थापन गरेर खोल्नु बाहेक अर्को उपाय थिएन। किनभने गोकर्ण पहिली सुरुमा 43 सालदेखि जब सञ्चालन गरियो त्यतिखेर बनाउँदा पनि त्यसको इन्फ्रास्ट्रक्चर साइटको लोकेसन यी तमाम कुराहरू चाहिँ यसैको निम्ति यो फोहोर मैलाको अन्तिम निष्कासनको निम्ति नै तयार गरिएको थियो। त्यसले गर्दा त्यो खोलेर चलाउने अहिलेलाई र राम्रो व्यवस्थापन गरेर चलाउने त्यहाँ स्थानीय लेभलमा कुनै गुनासो नआउने गरी त्यहाँ चाहिँ प्रदूषण या अरू किसिमको समस्याहरू नउठ्ने गरी चाहिँ त्यसलाई चलाउने भन्ने एउटा चाहिँ सोचाइ अनुरूप त्यसलाई खोलियो। निर्वाचित जनताको चाहिँ बहुमत चाहिँ नि यो नखसाल्ने पक्षमा छ। यहाँ 4 जना चाहिँ नि एउटा चाहिँ इकाइको यहाँ 97वटा पार्टी दर्ता भइसकेका छन्। 4 फेरि चाहिँ एउटा पार्टीको 4 जना मान्छेले कोठामा बसेर गरेको निर्णय लागू गर्न मिल्दैन र यहाँ निर्वाचित प्रतिनिधि बहुमत यो दुईटा गाउँको दुईटा बहुमत छ। निर्वाचित गाउँ दुईटै गाउँको चाहिँ बहुमतले चाहिँ यहाँ नल्याउने भनेर यहाँ सम्मिलित भएका छन्। नेपाली कांग्रेसका अध्यक्ष किसिमप्रसाद भट्टराईसँग पनि मैले कुराकानी गरेँ। कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने वास्तवमा हाम्रो राजधानी धेरै अगाडिदेखि फोहोर भइरहेको त्यसलाई राम्ररी व्यवस्थित गर्न नसकिएको परिप्रेक्ष्यमा तपाईँहरूले जुन प्रकारले कदमहरू चाल्दै हुनुहुन्छ र यसलाई सफा गर्नको लागि दृढता जुन देखाउनु भएको छ त्यो निश्चित रूपले सराहनीय कुरा हो। हामीले यसमा चाहिँ सरसहयोग नगर्ने भन्ने प्रश्नै आउँदैन। हामी हाम्रा चाहिँ कार्यकर्तालाई पनि भन्छौँ। त्यसरी नै मैले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू खास गरी सूर्यबहादुर थापा लोकेन्द्र बहादुर चन्द उहाँहरू दुवैसँग कुराकानी गरेँ। उहाँहरूसँग कुराकानी हुँदाखेरि ठिक छ हामी पनि यसमा चाहिँ सहयोगी नै धारणा राख्छौँ र हाम्रो पार्टी कार्यकर्ताहरू सबैलाई पनि हामी भन्छौँ। जोगमेरजीलाई पनि म भन्छु भनेर उहाँले चाहिँ भन्नुभयो र सहयोग गर्ने नै भावना व्यक्त गर्नुभयो। कोअर्डिनेट गरेर पहिले नै गर्नुपर्ने उहाँहरूले। अब त्यो कुरा गर्नुभन्दा पहिले सर्वप्रथम त के हुनु पर्यो भन्दा यो जुन किसिमको पुलिसले पक्रेको छ मान्छेहरू त्यहाँको सैकौँ मान्छे चाहिँ पक्रिरहेको छ। दिनौँ सैकौँ मान्छे पक्रिन्छ, लाठीचार्ज हुन्छ, लुटमार चाहिँ गरिरहेको छ। सत्याग्रह गरिरहेकोलाई चाहिँ उठाएर चाहिँ यो जुन डोजरले पेल्ने तरिकाले दर त्रास देखाइराखेको छ। सारा मानिसभन्दा त्यहाँको जनताभन्दा पुलिस भर्ता गरेर घेराउ दिएर पक्रिराखेको छ। त्यो पक्रेको मान्छेलाई चाहिँ अहिले मुद्दा कसैलाई मुद्दा चलाउने भनिरहेको छ। यो उनीहरूले कुनै चोरी डकैती त गरेको छैन। आफ्नो जुन मर्का हो त्यो मर्कालाई चाहिँ दर्शाइराखेका छन्। त्यस्तो गर्ने मान्छेलाई अहिले मुद्दा चलाउनु आवश्यक जस्तो मलाई चाहिँ लाग्दैन। सर्वप्रथम त त्यो सबै भएको मानिसहरूलाई मुद्दा नचलाइकन छाड्नु पर्यो, रिहा गर्नु पर्यो। त्यसको बाद चाहिँ त्यहाँ जुन पुलिसको दमन हो त्यो दमनबाट हटाएर अनि लोकल मान्छेसँग बसेर चाहिँ वार्ता गरिदियो भनेदेखि बेस होला जस्तो मलाई लाग्छ। वास्तवमा त्यो पक्राउ पर्नुपर्ने कुनै आवश्यकता पुरै होइन र कुनै पनि मान्छेमाथि मुद्दा लगाउनु पर्ने श्रीमान सरकारलाई जरुरतै छैन। जरुरत के कुराको मात्रै छ भने काठमाडौँलाई सफासो गरेर राख्नुपर्छ। भनिन्छ गोकर्ण डम्पिङ साइटमा अहिले सहरबाट निस्केको र राजनीतिबाट निस्केको गरी दुई थरीका फोहोर फालिँदैछ। राजनीतिक पार्टीहरूले कि कुनै पनि सानो एउटा इस्यु लिएर म भोटै तान्छु भन्ने जुन कल्पना गर्न थालेका छन् त्यो एउटा चाहिँ गलत मार्गतिर चाहिँ हिजो पनि त्यो गलत थियो। किनभने हिजोका कुरा कति आज त रियलाइज भएको छ नि। एमाले आफू हिजो विपक्षमा बस्दा गरेका कति कुराहरू मैले ठिक गराइरहन्छु कि भन्ने सायद रियलाइजेसन भयो होला। त्यसै नेपाली काङ्ग्रेस नेपालको आफ्नो सरकार चलाएको बेलामा आफूले गरेका कुराहरू कति कुराहरू मैले त ठिक गराएको थिइनँ कि यी कुराहरू भनेर त्यो रियलाइजेसन होला। भनेपछि त्यो एउटा रियलाइजेसनको सुरुवात यो 4 वर्ष भनौँ प्रजातन्त्र आएको 5 वर्ष भयो। यो पछिको एउटा सुरुवात चाहिँ भयो जस्तो मलाई लाग्दछ। त्यसैले मेरो अनुरोध मेरो चाहिँ के भन्दाखेरि हामीले प्रत्येक कुरामा जुन झन्डा बोकेर हिँड्ने प्रयास गरेका छौँ त्यो चाहिँ गरिनु। अब सरकारले कुनै हिसाबले नियन्त्रण गर्न खोज्छ, यसको सरसफाइ गर्न खोज्छ भने त्यसमा पोलिटिक्स घुसाउनु भएन। यो पोलिटिक्स घुसाउने बित्तिकै यो इस्यु एकदमै चर्केर जान सक्छ। आज एमाले सरकारमा छ, भोलि काङ्ग्रेस सरकारमा आउला, पर्सि फेरि राप्रपा आउला, जसले पनि फोहोरमा त नियन्त्रण गर्नु नै छ। यसलाई अहिले हामीले पोलिटिकली यसलाई इस्यु बनाइदियौँ भनेदेखि
त्यो पछि गएर त्यो बनाउने मान्छेलाई घातक हुन सक्छ। काठमाडौँ र ललितपुरका सडकमा फोहोर मैलाको समस्या कुन रूपमा चर्केको थियो? एउटा ज्वालामुखीमा हामी बसेका छौँ। यो फोहोर मैलोले गर्दाखेरि कुनै बेला पनि एउटा एपिडेमिक यहाँ भड्किन सक्छ र त्यो एपिडेमिक चान्चुने खालको हुँदैन। तपाईँले हैजाको एपिडेमिक सुन्नुभयो होला, तपाईँले चाहिँ टाइफाइडको सुन्नुभयो होला, यी त मामुली हुन्छ। त्यसको अहिले त तपाईँले हालसालै भारतमा सुन्नुभएको थियो होला, सुरतमा चाहिँ नि, सुरतमा देखिहाल्नु प्लेगको त्यत्रो चाहिँ नि हल्ला खल्ला भयो, त्यो पनि यो फोहोर मैलाको कारण भएको हो। काठमाडौँ जस्तो ठाउँमा, ललितपुर जस्तो ठाउँमा गएर बाई चान्स प्लेग जस्तो कुरा आइदियो जुन आउन सक्छ भनेदेखि त हामीसँग त्यसलाई नियन्त्रण गर्ने कुनै फेसिलिटी हामीसँग छैन। डाक्टर दीक्षित अहिले गोकर्णका बारेमा उत्पन्न समस्यालाई समाधान गर्न सकिने कुरामा विश्वस्त हुनुहुन्छ। यो फोहोर मैला डम्पिङ भन्ना साथ चाहिँ नि एउटा मानिसमा एउटा खराब एउटा चाहिँ भावना पैदा हुन्छ। के देखिन्छ भने मर्या कुकुर छ, ती गनाइराखेको छ, त्यो पो ल्याएर फालिदिने हो कि, मर्या गाई छ, गाईलाई त्यहाँ फालिदिने हो कि, दुर्गन्ध हुन्छ सबैतिर। त्यस्तो होइन। सरकारले क्लियरली भनिदिनु पर्यो, हामी त्यसरी गर्दैनौँ। हामी यसलाई सुनियोजित ढङ्गसँग, नियन्त्रित ढङ्गसँग, साइन्टिफिक वैज्ञानिक ढङ्गसँग यो फोहोर मैलाको हामी नियन्त्रण गर्छौँ ताकि त्यही एरियामा फाइदा हुन्छ। यसबाट उठ्यो कतिपय त्यसबाट पैसा आर्जन गर्न सकिन्छ। त्यो साइन्टिफिक हिसाबले गऱ्यो भने त्यहाँको एरियालाई बेफाइदा त कुरै छैन, झन् फाइदै हुने कुरा म देख्छु। श्री 5 को सरकार त्यस अन्तर्गतको फोहोर मैला व्यवस्थापन तथा स्रोत परिचालन केन्द्र र नगरपालिकाहरू फोहोर तह लगाउने कुरामा विवाद नगरिकन काम गर्न सक्लान् त? नगरपालिकाको अब फोहोर मैला प्रबन्ध गर्ने, यसलाई खास गरेर कलेक्सन गर्ने रोल यसको हो भन्ने कुरा सर्वमान्य एउटा मान्यता जस्तो हुँदै आयो। अब यो परिस्थितिमा पहिलेको एउटा विगतको भूमिका यो केन्द्रको छँदैछ। अब अहिले आएर नयाँ भूमिका नगरपालिकाको देखिरहेको छ। अब यो परिस्थितिमा अलिअलि एरियाको भूमिकाको जुन क्षेत्रमा ओभरल्यापको र एउटा कन्फ्युजनको अस्पष्टताको कुरा त छँदै नै छ। तर यति हुँदाहुँदै पनि अब अहिले सबैले मानिआएको र मान्दै गरेको कुरा चाहिँ के देखिन्छ भने क्रमिक रूपमा श्री 5 को सरकारको केन्द्र यो फोहोर मैला प्रबन्ध तथा स्रोत परिचालन केन्द्रले चाहिँ यसलाई फोहोर मैलालाई अन्तिम निष्कासनको प्रबन्धको जिम्मा लिने र फोहोर मैलालाई सहरबाट उठाउने, सहरमा सङ्कलन गर्ने र सहरलाई सफा राख्ने जिम्मा चाहिँ नगरपालिकाहरूले लिने भन्ने कुरामा चाहिँ एक खालको सर्वमान्य चाहिँ मान्यता जस्तो देखिन्छ अहिले। श्री 5 को सरकारले के गर्ने, फोहोर मैला केन्द्रको के जिम्मेवारी हो या नगरपालिकाको के जिम्मेवारी हो, यी कुराहरू एउटा स्पष्ट रूपमा किटान गर्नुपर्दछ। जस्तो कुन कुन सडक नगरपालिकाले सफा गर्ने, श्री 5 को सरकारले के काम गर्ने, अथवा फोहोर मैला केन्द्रले के काम गर्ने, त्यसको किटान। र म त के भन्छु भने सरसफाइको सम्पूर्ण जिम्मेवारी कानुनन रूपमा, व्यवहारिक रूपमा पनि कि नगरपालिकालाई दिनुपर्दछ। र हामीले त भनेका छौँ कि कुनै पनि नगरको समस्या समाधानमा अथवा विकासका कुराहरूमा अथवा देशमा स्थापित प्रजातन्त्रलाई अगाडि बढाउने कुराहरूमा श्री 5 को सरकार र हाम्रो बिचमा कुनै कहिले मतभेद होला जस्तो मलाई लाग्दैन। गोकर्ण डम्पिङ साइट फोहोर मैला व्यवस्थापनको दीर्घकालीन समाधान भने होइन। अब हामीले लङ टर्ममा जाँदा लङ टर्मको एउटा डम्पिङ साइट या ल्यान्डफिल साइट को जुन चर्चा भनौँ विगत 2-2.5-3 वर्षदेखि चलिआएको छ, त्यसमा मात्रै सीमित नरहेर यो उद्योगतर्फ पनि, रिसाइकलको उद्योगतर्फ पनि लाग्ने र त्यति गर्दा गर्दै पनि केही 20-30-40% अन्तिम निष्कासन गर्नुपर्ने फोहोर मैला बाँकी रहन्छ। त्यो रिसाइकल गरिसकेपछि पनि हो, त्यसलाई मात्रै व्यवस्थापन गर्ने ठाउँ भए पुग्ने। गोकर्णलाई अहिले तत्काललाई 1 वर्षभन्दा बढी प्रयोग नगर्ने हामीले सोचाइराखेका छौँ। र त्यो पनि कस्तो छ भने 1 वर्ष भनेको म्याक्सिमम अहिलेको हाम्रो सोचाइ छ। त्योभन्दा अगाडि नै पनि केही यस्ता प्रपोजलहरू पनि हामी काम गरिरहेका छौँ, यस्तो प्रस्तावहरू र विचारहरूमा, आइडियाहरूमा पनि, जो हुनसक्छ 6-8 महिनामै तयार हुन्। यदि त्यस्तो भयो भने त त्यो गोकर्णको ल्यान्डफिल साइटलाई हामी 6-8 महिनामै पनि छोड्न सक्छौँ। तर म्याक्सिमम अधिकतम 1 वर्ष, अस्ति खोलेको समयबाट 1 वर्षदेखि उता चाहिँ नलाने भन्ने हाम्रो सोचाइ छ। यसका साथै नेपाल टेलिभिजनका सहयोगमा प्रसारित नेपाल वातावरण पत्रकार समूहको भिडियो पत्रिका आँखीझ्यालको 39औं अङ्क यतिमै सकिन्छ। 15 दिनपछि विविध सामग्रीहरू लिएर फेरि आउनेछौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। शुभरात्रि।